नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको न्युज एन्ड भ्युजमा हामी मिटर ब्याज सम्बन्धी विधेयकको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टी र रासपा अलिअलि अल्मलिएको जस्तो देखियो सदनमा। खास गरी उहाँहरू अभ्यस्त अझै हुन बाँकी छ, किनभने केटाकेटी सिकारु जस्तो देखिएको छ। भर्खर स्कुल गएका केटाकेटीहरूलाई सिक्न धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, त्यस्तै अहिले सिकारु अवस्थामा देखिएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी र रासपाका सांसदहरू। नेपालको ऐन सम्बन्धी संशोधन गर्ने एउटा व्यवस्था छ, जुन कानुनको रूपमा चाहिँ लगिएको थियो। आज संसदमा चाहिँ कानुन मन्त्रीले धनराज गुरुङले उक्त विषयमा मत विभाजनलाई लिएर कन्फ्युजन देखियो। खास गरी रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको अवरोधले 15 मिनटसम्म बैठक बस्न सकेन। त्यसपछि यो विषय अगाडि बढ्न अझै सकस देखिन्छ। भलै आशा गरौँ अब यो विषय समितिमा जानेछ, समितिमा छलफल हुनेछ र विभिन्न कानुनसँग जोडिएका विषयहरूमा सरकारले ल्याएको यो कानुन संशोधन जुन गरिएको छ, यो विधेयक मिटर ब्याजे पीडितहरूका सवालमा रहोस्। भलै यसलाई अन्य कानुनसँग पनि जोडिएर हेरिएको छ कि अपराधीहरूलाई छुटाउने प्रयत्न यतिखेर सरकारले गरेको त होइन, आशंकाहरू भने छ। हेरौँ यसका सवालमा अब आगामी दिनमा छलफल कसरी हुन्छ, यो विषय हेर्न बाँकी छ। वास्तवमै मिटर ब्याजे पीडितहरूको सवालमा लामो समयको रस्साकसीपछि यतिखेर संसदमा यो विषय त प्रवेश गरेको छ, तर कानुन पास हुन्छ कि हुँदैन अझै दुविधामा छ। खास गरी जसपा र जनमत पार्टीका सांसद तथा नेता समेतको संलग्नता देखिन्छ यो प्रकरणमा। हेर्नुहोस्, मधेसमा मिटर ब्याजको धन्दा सञ्चालनमा बलियो राजनीतिक आड देखिन्छ। मध्य प्रदेशमा मात्रै करिब 18,000 भन्दा बढी मिटर ब्याज पीडितले जाँचबुझ आयोग समक्ष उजुरी दर्ता गरेका छन्। हेर्नुहोस्, त्यसैले मधेसको विकराल समस्या मिटर ब्याजका विषयमा मधेस केन्द्रित दल जसपा, लोसपा र जनमत पार्टी अहिले पनि मौन अवस्थामा देखिएका छन्। भलै उहाँहरूको समर्थन भने गठबन्धनभित्र चाहिँ कानुन पास गर्ने सवालमा रहन्छ रहन्न, यो जसरी आज गृहमन्त्रीले ल्याउनुभयो सरकारमा, या भनौँ अगाडि बढायो, क्याबिनेटबाट गएको देखिन्छ, सरकारले अगाडि बढाउन खोजेको देखिन्छ। अब कानुन मन्त्रीले यसलाई अगाडि बढाउनु भएको छ, हेर्न बाँकी छ। जुन भूगोल खास गरी मध्य प्रदेशको केन्द्रबिन्दु बनाएर उनीहरूले राजनीति गरिरहेका छन्, जुन वर्गलाई भोट ब्याङ्कको रूपमा उहाँहरूले प्रयोग गरिरहेका छन्, त्यही भूगोल र वर्गको ठुलो समस्या आज सुदखोर अर्थात् यो मिटर ब्याजेहरूको सवालमा मध्य केन्द्रित दलहरू मौन बस्नुले आफैमा अर्थपूर्ण राख्छ। मिटर ब्याज धन्दामा ती दलका नेता, कार्यकर्ता तथा समर्थक पनि संलग्न छन् कि भन्ने आशंका भने देखिन्छ र हामी पर्याप्त मात्रामा यसको भनौँ न एक किसिमले हेर्ने हो भने उदाहरणहरू प्राप्त हुन सक्छन्। त्यति मात्र होइन, ती दल र अरू दलहरूसँग जोडिएका कयौँ आर्थिक लेनदेनमा, चुनावमा उहाँहरूलाई आर्थिक सहयोग गरेको सवालमा होस्, या भनौँ राजनीतिका साना ठुला सबै दलले मिटर ब्याजको चर्को विरोध नगरेको देखिन्छ। खास गरी मध्य केन्द्रितको रूपमा हेऱ्यो भने खास गरी त्यहाँ आफैमा पनि मध्य सरकार छ, उसले पनि गर्न सक्थ्यो मध्य प्रदेश सरकारले, तर त्यो विषयमा गरेन। अब चर्को आवाज उठाउँदा कहीँ कतै आफ्नै नेता कार्यकर्ता फस्ने डर पनि हुनसक्छ यी दलहरूलाई। तसर्थ पनि ठुला दल, विशेष गरी मध्य केन्द्रित दलहरू जसपा, जनमत पार्टी र लोसपा भने मौन देखिन्छन्। मिटर ब्याजका दोषीमाथि कारबाही गर्ने हो भने दल र नेताहरूलाई आर्थिक सहयोग गर्नेहरू समातिने छन्, त्यसकारण उनीहरू यो मुद्दामा मौन छन् र विधेयकमा उनीहरूको समर्थन रहन्छ रहन्न हेर्न बाँकी छ। आज यसै विषयमा खास गरी मिटर ब्याज सम्बन्धीको विषयमा हामी एकैछिनपछि चर्चा गर्नेछौँ। त्यसै विषयलाई सम्बोधन गर्ने गरी संसदमा आज सरकारले विधेयक ल्यायो, तर विधेयकलाई लिएर चाहिँ एकातिर चाहिँ हङ्गामा मच्यो, अर्कोतिर अन्यलता देखियो। आज के भयो त सदनमा मिटर ब्याज सम्बन्धीको कानुन पास हुन्छ हुँदैन, यी विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। मिटर ब्याज पीडितलाई न्याय दिने प्रावधानसहित आएको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 को प्रक्रिया नमिलेको भन्दै रासपा र राप्रपाले अवरोध गरेपछि आइतबार केही बेर संसद बैठक स्थगित भयो। त्यसअघि विधेयकमा समेत विरोध गरेका उनीहरूले विधेयक संशोधन हुनुपर्ने माग समेत राखेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पेश गरेको विधेयकमा विरोधको सूचना दिएका राप्रपा, नेमकिपा र रासपाले विरोध जनाएका थिए। राप्रपा सांसद ज्ञानबहादुर शाही, नेमकिपाका प्रेम सुवाल र रासपाका सोभिता गौतम र सुमना श्रेष्ठले विधेयक संविधान विपरीत आएको बताएका थिए भने श्रेष्ठले त विधेयक कानुन मन्त्रालयको टेबलबाट पास भएको विषयमै प्रश्न उठाएकी थिइन्, जसको जवाफ कानुन मन्त्री धनराज गुरुङले दिएपछि प्रक्रिया अघि बढे पनि रासपा प्रमुख सचेतक सन्तोष परियारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 सभामुखले निर्णायक प्रस्ताव पेश नगरेको बताए। तर घिमिरेले प्रस्तावमाथि घोषणा हुँदा सांसदहरूले आपत्ति नजनाएको उल्लेख गरेका थिए, जसमा प्रश्न उठाउँदै रासपा सांसदहरूले बसेको ठाउँबाट उठेर बेलतर्फ गएपछि सभामुखले 15 मिनट बैठक स्थगित गरे। मान्य सदस्यहरू,
अब यो बैठक आजै 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ। आखिर राष्ट्रपाले गरेको विरोध र सभामुखले गरेको दाबी के हो त? आइतबारको संसदमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने कार्यसूची थियो, जुन विधेयक प्रचलित कानुन कार्यान्वयनका लागि कतिपय ऐनमा रहेका त्रुटिहरू समाधानका लागि ल्याइएको हो, जसमा यसअघि कुनै पनि राजनीतिक दल वा समूहलाई मूलधारमा ल्याउनका लागि नेपाल सरकार र त्यस्तो दल वा समूहबीच राजनीतिक सम्झौता भए सरकारवादी मुद्दाहरू फिर्ता लिन सकिने व्यवस्था गर्नका लागि कानुन संशोधन आवश्यक रहेको समेत उल्लेख थियो। तर त्यसले अपराधको राजनीतिकरण हुने भन्दै राप्रपा र रासोपाका सांसदहरूले विरोध जनाए, जुन विरोधको सूचना सभामुखले निर्णयार्थ पेश गर्दा अस्वीकृत भयो भने त्यसपछि सभामुखले विरोधको सूचना बहुमतले अस्वीकृत भएकाले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गरे। फलत सभामुखले अनुमति दिएपछि कानुन मन्त्री गुरुङले विधेयक प्रस्तुत गरे। तत्काल सुधार गर्नुपर्ने अन्य विषयलाई समेत सम्बोधन गर्न आवश्यक व्यवस्था समावेश गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। लगत्तै सभामुखले शिक्षा मन्त्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिए। तर केही नेपाल संशोधन गर्न बनेको विधेयक पास नै भएको भनेर झुक्किएका रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाए, जसले केही अलमलमा देखिएका सभामुखले पनि सचिवालयसँग परामर्श गरे भने यो सबै रेकर्डमा हेर्न सकिने प्रष्टीकरण दिए। तर रासोपाले चित्त बुझाएन। जहाँ सभामुख घिमिरेले आफूले विधेयक प्रस्तुत गर्ने विषय राख्दा ताली बजेर पारित भएको बताएका थिए। यसको विरोधहरू आएन। त्यो नआइसकेपछि नै यो पारित भयो भन्ने कुरा यहाँ घोषणा भइसकेपछि माननीय सदस्यहरू सुनौ, नमान्ने तपाईँहरूको कुरा हो, सुनौ। यो पारित भइसकेपछि नि मैले अर्को के पढेर सुनाएँ भने माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने अनुमति दिन्छु भनेपछि उहाँले त्यो पास भयो, अनुमति पाउनुभयो, आएर उहाँले यहाँ पेश गरिसक्नुभयो। त्यसैले तपाईँहरूको समयमा विरोध नआएको र यसलाई तपाईँले समर्थन जनाएको हुँदाखेरि यसलाई पारित गरियो र उहाँले ल्याएर यहाँ टेबल गर्ने काम गरिसक्नु भएको कुरालाई अब माननीयजीहरूले बुझ्नु पर्यो। यसरी रासोपा राप्रपा सदनमै झुकिँदा जोसिएर बेल घेर्न पुग्दा सभामुख पनि अतालिएर बैठक नै स्थगित गरे। तर उनीहरूलाई प्रक्रिया बुझाएपछि सदन सोही अवस्थामा सञ्चालन भएर तिनै सांसदहरू लज्जाबोध गर्दै नेपाल विश्वविद्यालय विधेयक 2080 माथि दफाबार छलफलमा सहभागी भएका छन्। तर टेबल भएको नेपाल ऐन संशोधन गर्न बनेको विधेयक भने अबको 72 घण्टापछि परिपक्व हुँदै कानुनको रूप लिन प्रक्रियामा जानेछ, जहाँ सत्ता पक्षको बहुमतले विधेयक पारित हुँदै मिटर ब्याज पीडितले न्याय पाउने बाटो खुलेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द, मिटर ब्याज सम्बन्धीको कानुन वास्तवमै पास हुन्छ कि हुँदैन हेर्न बाँकी छ। तर तराई मधेस जसले ती वर्ग, ती समुदाय र त्यस क्षेत्रको प्रतिनिधित्व गर्छन्, जसले वर्षौँदेखि तिनै समुदाय र तिनै जनताको चाहिँ भोट लिन्छन् र तिनकै चाहिँ भोटबाट रजाइ पनि गर्छन्, सत्ताको शासनमा पनि पुग्छन्। तर आज जब तिनलाई न्याय चाहिएको छ, करिब 18,000 को उजुरी छ हेर्नुहोस्। तर मिटर ब्याजको सवालमा तराई मधेसका पोलिटिकल पार्टीहरू मौन जस्तै छन्, साइलेन्ट जस्तै छन्। यसले कहीँ कतै या भनौँ तिनका नेता, ती दलका ठुला मयु भन्ने सुदखोरहरू त्यही भित्र त छैनन्, यिनकै लगानी त छैन। यसबारेमा अझै कुराकानी गर्नेछौँ। कोही हाम्रो लाइनमा हुनुहुन्छ टेलिफोनमा, त्यसपछि थप यसको विधेयकको बारेमा के छ, कानुन त कति सजाय हुनसक्छ भन्ने विषयमा संवाद गर्नेछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो, नमस्ते। नमस्ते, यहाँले विचार राख्नुहोस् त। अब यो मिटर ब्याजीको विषयमा तपाईँको अहिले 1 वर्षभन्दा पनि बढी भइसक्यो। अनि यो पार्टीका नेताहरूले यो गर्नै चाहँदैन। किन चाहँदैन भन्दा सबै त्यो पार्टीमा छ ती व्यक्तिहरू, ती मिटर ब्याजी जुन छन् नि, यहाँ सत्य तथ्य छानबिन गर्ने हो भने, यहाँ ल्याउने हो भने तपाईँको 15 दिनभित्र यो समाधान हुन्छ। 15 दिनभन्दा बढी लाग्दैन। तर ती सबै पार्टीमा मान्छे छन्, संलग्न छन्, पार्टीलाई पैसा खुवाएका छन्, अनि तिनीहरू तै चुप मै चुप हुन्, अरू केही होइन। यो चुनाव खर्चका लागि जनतालाई शोषण गरेर शोषकहरूले रजाइ गरिराखेका छन्। त्यो कारणले यो कारबाही हुँदैन, गर्दैनन्। जनतालाई जालझेल गर्ने, यस्तै वार्ता ल्याउने, अनि तराईबाट काठमाडौँ ल्याउने, माइती घरमा देखाउने, अनि
संसारभरिलाई तमासा देखाउने, यिनीहरूलाई न लाज छ न शरम छ न यिनीहरूसँग धर्म छ, केही पनि छैन क्या। यत्रो वर्ष हेरिसक्यौँ, यिनीहरूलाई सबै थाहा छ, तर यिनीहरूले त्यो समाधान गर्न चाहँदैनन्, कहिले पनि चाहँदैनन्, रोजगारी दिन चाहँदैनन्, भ्रष्टाचार गर्छन् यिनीहरू, चुनाव खर्चका उठाउँछन्, आउँदो चुनावका लागि पनि चाहियो। त्यसले गर्दा यो मिटर ब्याजीलाई यो समाधान हुँदैन। गर्ने हो भने सत्य के लाग्छ तपाईलाई नेत्रजी, के लाग्छ प्रतिपक्ष दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी एमाले साथ देला यो कानुन पास गर्न? होइन, अब यिनीहरूको अब भागभन्डा कतिले पाएका छन् कतिले पाएका छैनन्, त्यो भित्र पनि होला नि, गर्नुपर्ने हो नि, गरेर कानुनको दायरामा ल्याउनु पर्यो नि त। त्यो बिचरा गरिब जनताहरू त उठीबास भएको छ, उनीहरूको घरबारी खरबारी भइसक्यो, तपाईँ चाहिँ कहाँ अब त्यहाँ चाहिँ बस्ने स्थिति छैन। अनि यिनीहरूलाई कारवाही गरेर कानुनको दायरामा ल्याएर त्यो सम्पत्ति सबै फिर्ता गर्नु पर्दैन? अनि ब्याजको ब्याज लिने यिनीहरूलाई त जन्मकै जेल हाल्नुपर्छ, जन्मकै। त यो यहाँ तपाईँको तै चुप हेर्नु त, यहाँ नियम कानुन बनाएको यिनीहरूले होइन, अनि यो नियम कानुन बनाएर यिनीहरू किन चुप लागेर बसेका? अब यो कानुन छैन आजसम्म, यसलाई लेनदेनमा चाहिँ व्यावहारिक मानिन्न। म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर, यहाँले फोन गर्नुभयो, धन्यवाद छ, थ्याङ्क यू सो मच। वास्तवमा हेर्नुहोस्, यो मिटर ब्याज सम्बन्धी विधेयक के बनेको छ त, यसबारेमा हामी केही तपाईँहरूलाई बताउन चाहन्छौँ। यो जुन अहिले नयाँ कानुनको रूपमा विधेयक आएको छ, केही समय पहिले राष्ट्रपतिबाट यो अध्यादेश जारी भएको थियो, तर त्यो अध्यादेश केही संशोधन गरेर पास गर्न खोजिएको थियो, तर त्यो अन्तिम आवरमा आएर त्यो दिन बैठक स्थगित भएपछि क्यान्सल भयो। विधेयकमा मुख्यतः 4वटा प्रावधानहरू संशोधन गर्न सत्तारूढ दलहरूभित्र, खास गरी सत्तारूढ दलमा सहमति जुटेको छ। पहिलो, भूत प्रभावी भनिएको यो प्रावधान संशोधन गरिनेछ भनिएको छ, जसमा 6 महिनाभित्र पुराना लिखितहरू जो साउद र ऋणी ओडामा गएर प्रमाणित गर्नुपर्ने र नगरेको खण्डमा 6 महिनामा स्वतः रद्द हुनेछ, किनभने उनले दिएको हो या होइन, ऋणी साउद जो छन् तिनले प्रमाणित गर्नुपर्नेछ, ओडामा गएर तमसुक बनाउनु पर्नेछ या रोहबरमा काम गर्नुपर्नेछ। यदि 6 महिनासम्म गएनन् भने सबै मिनाहा हुन्छ भनेर प्रमाणित गर्न जाँदैनन् र ऋणी नगएको खण्डमा वा धनी प्रमाणित गर्न नगएको खण्डमा ओडा अध्यक्ष वा निकायले जाँचबुझ गरी आफै प्रमाणित गर्न सक्ने अधिकार ओडालाई दिनुपर्ने संशोधन गरिएको छ। हेर्नुहोस्, यो बडो महत्त्वपूर्ण छ, यसलाई पास गर्न जरुरी छ, किनभने ओडामा आफै पावरफुल बनाउनेछ। पहिलो संशोधन। दोस्रो संशोधनमा छ फौजदारी मुद्दाको प्रावधान पनि सच्याउने सहमति भएको देखिन्छ। ठगी गर्नेलाई फौजदारी अन्तर्गत या भनौँ नगर्नेलाई पनि फौजदारी, सबैलाई गोलमाल गरेर एकै ठाउँमा राखियो र यो मुद्दामा चाहिँ मुद्दाको प्रकृति हेरेर 1 महिना हुन सक्छ या 1 वर्ष हुन सक्छ वा 7 वर्ष हुन सक्छ भन्ने जुन यो कानुनी रूपमा चाहिँ फौजदारी मुद्दा चलाउने विषयमा पनि सरकारले अगाडि बढाएको छ। फौजदारी मुद्दा अगाडि बढाउने, यसमा 1 महिना या भनौँ 1 वर्ष 7 वर्षसम्मको कैद प्रावधान, विशेषतः 7 वर्षको यसमा चाहिँ अब त्यसको लेनदेनको प्रकृति हेरेर। तेस्रोमा सम्पत्ति शुद्धिकरणमा लाने प्रावधान समेत संशोधन भएको छ। हैसियत भन्दा बढी पैसा लगानी गरेको छ भने सम्पत्ति शुद्धिकरणमा हेर्ने र चौथोमा छ ऋणीलाई सबै सम्पत्ति फिर्ता गर्ने प्रावधान पनि संशोधन हुनेछ। अब साहुले लगानी गरेको पैसा र त्यसको प्रचलित ब्याज कटाएर त्यसभन्दा बढी लिएको छ भने मात्र ऋणीलाई फिर्ता गर्नु प्रावधान राखिनेछ भनेर यो बनाइएको छ। भलै अब यो सम्बन्धीको चाहिँ विधेयकलाई चाहिँ नेपाल सरकारले यसअघि सरकारले वैशाख 20 मा चाहिँ नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपतिबाट जारी भएको थियो, तर अनुचित लेनदेनको कार्यलाई चाहिँ अब उहाँहरूले कसरी अगाडि बढाउने यो विषयलाई केही व्यावहारिक विषयहरूलाई अगाडि बढाउनु पर्ने थियो। तसर्थ पनि यो विषय संसदमा पुगेको थियो, तर संसदमा यो विषय पास हुन सकेन। लेनदेनको कार्यलाई चाहिँ फौजदारी कसुर कायम गरी सजायको व्यवस्था गर्न, घरसारमा हुने लेनदेन सम्बन्धी व्यवहारलाई पनि व्यवस्थित र पारदर्शी बनाउन ल्याइएको अध्यादेश जुन चाहिँ 24 वैशाखमा चाहिँ दुवै सदनबाट पेश भई गएको थियो, तर अब त्यो विषय भने त्यतिकै रह्यो, पछि पास हुन सकेन कानुनको विषयमा। अब हेर्न बाँकी छ यसपटक भने यो विधेयक कसरी अगाडि बढ्छ, कानुन हुन्छ हुँदैन, संसदीय समितिमा कसरी जान्छ, यसले कुन रूप लिन्छ, भोलि गएर मिटर ब्याजी पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन्। अहिले पनि हजारौँको सङ्ख्यामा उजुरी छन्, सयौँको सङ्ख्यामा काठमाडौँमा आएर धरना, जुलुस, विरोध माइती गरमण्डलमा गरिरहनु भएको छ। हेर्नुहोस्, मिटर ब्याजी पीडितहरूको समस्या यस्तो छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार नवराज सर, म खड्ग पौडेल बुढागढी कन्थाबाट। हजुर, ल, सरकारले अध्यादेश
पनि ल्यायो, त्यो पनि फेल भयो। अहिले चाहिँ विधेयकको रूपमा नेपाल ऐन संशोधन सम्बन्धीको जुन एउटा नयाँ विधेयक सरकारले आज सदनमा पेश गरेको छ, जसका केही भनौँ न अलिकति अन्डरस्ट्यान्डिङ जस्तो देखिन, मिसकम्युनिकेसन जस्तो या भनौँ अब संसदीय अभ्यासमा अभ्यस्त नभएको जस्तो देखिन्थ्यो। अब यो कानुन पास हुन्छ लाग्छ, मिटर ब्याजीहरूले चाहिँ पीडितहरूले न्याय पाउने र ऋणी साहुहरू जो चाहिँ गलत तरिकाले सुदखोर बनेका छन् यिनलाई चाहिँ जेल हाल्न सक्छ सरकारले, के लाग्छ? अब यो मलाई त लाग्छ जब पीडित व्यक्ति हुन्छ, पीडितको न्याय दिन सक्दैन भने त्यो राज्य नै होइन, राज्य नै छैन। कसैले कसैलाई घरबास उठाउँछ, पीडा पार्छ। अब त्यो पीडाको लागि को व्यक्ति हो त्यो कानुनै बनाउनु पर्दैन, पुलिसको कठघरामा ल्याएर अनुसन्धान गर्ने हो। त्यसपछि न्याय निसाब छैन र 21 सालमा राजा महेन्द्रले गराएको मुलुकी ऐनबाटै छ सबै कुरा। यहाँ जुन पीडितको नियम कानुनको लागि कानुनै बनाउनु पर्छ, अब त्यहाँ विधेयक बनाउनु पर्छ। अब त्यो भारतीय मुलुकको त्यो भित्र नेपालमा नागरिकता विधेयक हुन्छ। यहाँ त त्यो हान्ता पीडित बनाउने, पीडित गराउने, न्याय निसाब दिन नसक्ने यस्तो सत्ता छ। हेर्नुहोस्, प्रतिपक्ष पनि मुख मात्रै लाउँछ, उसको पनि उद्देश्य उही हो। यहाँ हामीले 33-34 वर्ष हेऱ्यौँ यो अपराधी टाइपका व्यक्तिहरूको यो कानुन नियम विधेयक। अब यिनीहरूलाई स्वार्थ पर्यो, उहाँ अमेरिका बेलायत भारतले भन्नुभयो तुरन्त विधेयक पास हुने। ल हेर्नुहोस्, तपाईँहरूलाई त अझ धेरै थाहा छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हेर्नु, सरकारले मिटर ब्याजी पीडितहरूलाई चाहिँ न्याय दिने गरी ल्याएको छ विधेयक। अब यो विधेयक पास हुन्छ कि हुँदैन हेर्न बाँकी छ, किनभने विधेयक छलफलका निम्ति सदनमा प्रस्तुत भएसँगै आज केही अन्यलता पनि देखियो, केही मिसकम्युनिकेसन जस्तो केही अन्यलता जस्तो पनि देखियो। आशा गरौँ खास गरी तराई मधेसमा यो विशेष अलि बढी नै समस्याको रूपमा यो विकराल छ। वास्तवमा हेर्नुहोस्, घराइसी प्रयोजनका निम्ति तराई मधेसमा अहिले पनि यो प्रचलित एउटा लेनादेना भनिन्छ, लेनादेना कारोबार चल्दै आएको छ। साहु महाजनहरूले, गाउँका ठुला बडा ठालुहरूले अलिअलि पैसाहरू ल्याउने, त्यो पैसालाई चाहिँ उहाँहरूलाई 100/5 हुन्छ कि 100/10 का दरले चाहिँ मिटर ब्याज लिने र तमसुक बनाउने। त्यो तमसुक चाहिँ पास बन्दगीमा पनि हुने भयो, बन्दगीमा पनि राखिने भयो, नामसारी गर्ने भयो। यावत सवालमा चाहिँ एक किसिमको जाली कृत्य कागजातहरू जुनलाई चाहिँ उहाँहरूले आफ्नो नाममा लाल पूर्जाहरू जो जग्गा धनी पूर्जा छ त्यसलाई लिइहाल्ने, त्यसपछि भने पैसा दिँदै जाने, त्यो फिर्ता नगर्ने, कागजी रूपमा उसले लुट्दै जाने, अनि पीडितहरू रुँदै जाने। कयौँले आत्मदाह आत्महत्या गर्नुपर्ने, कयौँको उठीवास, कयौँको घर जमिन नामसारी गरेर यी धन्दाहरू धेरै भएको देखिन्छ। जहाँ सहकारी ब्याङ्कमा भनौँ न यो मिटर ब्याजका चाहिँ व्यक्तिहरू, मिटर ब्याजीहरू सबैको चाहिँ मिलीभगत देखिन्छ। हेर्नुहोस्, त्यो समस्या तराईमा पनि छ, पहाडमा पनि छ र विशेष त यो सबै क्षेत्रमा देखिन्छ। तुलनात्मक रूपमा तराईमा बढी छ। जुन पछिल्लो तथ्याङ्क हेर्ने हो भने करिब 18,000 को चाहिँ उजुरी परेको देखिन्छ, जसलाई अब सरकारले न्याय दिने गरी चाहिँ यो विधेयक त ल्याएको छ। तर यो विधेयक पास भएको खण्डमा यसको जाँचबुझ हुनेछ, छानबिन हुनेछ। कैयन विधेयकहरूको शर्त राखिएको छ, ब्याज मिना गरेर सम्पत्ति रिटर्न गर्ने या भनौँ यसको लेनादेना मिलाउने, कयौँ वडा कार्यालयमा जाने वडा अध्यक्षको रोबरमा चाहिँ तमसुकहरू बनाउने, प्रमाणित गर्ने, लेनादेना हो कि होइन, कति दिएको छ, कति बुझाइएको छ। किनभने वर्षौँदेखि मान्छे ब्याज बुझाउँदै आएको छ, तर साहुले चाहिँ ब्याज पनि जोड्दै जाने, सावा पनि जोड्दै जाने, ब्याज र सावा डबल त्रिबल चौबल गरेर लुटेर ब्रह्मलुट गरेर मान्छेलाई थला पर्नै गरी झाड सेकेर मर्न बाध्य पारेको छ। उठी बास लगाएको छ, घर जमिन सब नाममा हालेर चाहिँ सडकमा पुर्याएको अवस्थाको एउटा चित्र, एउटा तस्बिर, एउटा उदाहरण भनेको अहिले माइतीघरमा जो चाहिँ तराईका विभिन्न जिल्लाबाट आज मात्र हेर्ने हो भने ती विभिन्न तथ्याङ्कहरू हेर्ने हो भने प्रत्येक जिल्लामा तराईका 8वटा जिल्ला जो छ खास गरी यो मध्य प्रदेशका प्रत्येक जिल्लामा उजुरी हेर्ने हो भने 2000, 3000 भनौँ न 1500 सबै चाहिँ जिल्लामा चाहिँ देखिन्छ नि पीडितहरूको सङ्ख्या। तिनले न्याय पाउँछन् कि पाउँदैन हेर्न बाँकी छ। भलै अब यसमा चाहिँ पोलिटिकल रूपमा चाहिँ उहाँहरू जो मिटर ब्याज या साहुहरू छन् या ऋणीहरू छन् जसले ऋण दिएका छन् ती प्रोटेक्ट गरिएका छन्, जसमा चाहिँ सभाका नेताहरू, सांसदहरू या
तिनका नजिकका मान्छे, त्यसै गरी जनमत पार्टी जो नयाँ आएको छ लोसपाका, किनभने उनीहरू ठालु महाजनहरू, उनको हातमा पैसा छ। तराई मधेसमा विशेष त अब विवाह होस् या भनौँ उहाँहरूका विभिन्न किसिमले छोराहरू या छोरीहरूको चाहिँ पालन पोषणको सवालमा, शिक्षा दीक्षाको सवालमा, रोजगारीको सवालमा, विदेश पठाउने सवालमा, उपचार गर्ने सवालमा दुःख विराम पर्दा यी बेला चाहिँ व्यावहारिक रूपमा चाहिँ गाउँघरमा मिलाउने एउटा प्रचलन छ त्यहाँ, जुन अहिले आएर मिटर ब्याजको एउटा जालोको रूपमा देखियो, जसले गर्दा धेरैको उठिवास र धेरैले मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, तपाईहरुका विचार लिने प्रयास हामी गरिरहेका छौँ। खास गरी सरकारले आज मात्र नेपाल ऐन संशोधन सम्बन्धीको एउटा नयाँ विधेयकको रूपमा सदनमा लगेको छ। यसका पछाडि कयौँ अन्य पनि छन् कानुनहरूका निम्ति। अब यसमा कयौँ फौजदारी विषयहरूमा चाहिँ के गर्ने, कयौँलाई मुद्दा लागेका विषयहरूलाई कसरी उन्मुक्ति दिने, यी लगायतका कयौँ विषयहरू छन्। त्यो सँगै यो मिटर ब्याज सम्बन्धीको विधेयक पनि आज संसदमा टेबल गर्नुभयो। खास गरी कानुन मन्त्री धनराज गुरुङले यसलाई अगाडि बढाइसकेपछि हेर्न बाँकी छ अब यसमा सत्ता पक्ष प्रतिपक्ष सबै एक भएर यसलाई पास गर्छन् या गर्दैनन्, त्यो भने हेर्न बाँकी छ। तर यो जुन मिटर ब्याजको एउटा जालो एउटा समस्याको रूपमा देखियो, जहाँ तराई मधेसका बढी पीडित देखिन्छन्, जहाँ अहिले पनि चाहेको खण्डमा हेर्ने हो भने त्यहाँ मधेस सरकार आफैमा एउटा प्रदेश सरकार थियो जसले ती पीडितहरूको पक्षमा न्याय गर्न सक्ने गरी कानुनी व्यवस्था गर्न सक्छ। भलै अहिले यो विषय फेरि अब कानुन बनेसँगै प्रत्येक जिल्लामा चाहिँ मुद्दा लिन सकिनेछ, प्रहरीले पक्राउ गर्न सक्नेछ, उजुरी दिन सक्नेछन्, मुद्दा चलाएसँगै तिनलाई पक्राउ गर्न सक्नेछ। अब ती पनि फेरि प्रोटेक्ट छन्, हेर्नुहोस्, किनभने ती यसरी संरक्षित गरिएका छन् कि पोलिटिकल रूपमा ठुला घर घरानाका नेता या भनौँ तिनका आसेपासेहरूको चाहिँ एउटा राम्रो पकड छ। तिनले चुनावमा पैसा पनि दिएको छ, तिनको लालन पालन पोषणमा पनि दिएका छन्, गाडी घोडा पनि दिएका छन्, अनि तिनलाई चाहिँ कसले चाहिँ समात्न लाउने त? त्यसकारण अहिले तराई मधेसका यदि पोलिटिकल पार्टीहरूले चाहेको भए यो समस्या विदिन 15 डेजभित्र समस्या समाधान हुन्थ्यो, हेर्नुहोस्। तर अब उहाँहरू तयार नै हुनुहुन्न, जुन विषय बाहिर आउनु पर्थ्यो त्यो विषय हुन सकेन। प्रेसर दिन चाहेको भए सक्नुहुन्थ्यो, तर उहाँहरूले यो विषयलाई किन हो खै मौनता साधिरहनु भएको छ। यसले अब यसलाई कसरी बुझ्ने, त्यो अब बुझ्ने कुरा भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थल ढुङ्गाबाट। ल बिपीजी, यहाँले आफ्नो विचार राख्नुहोस् त। यो मिटर ब्याज सम्बन्धी सरकारले ल्याएको अध्यादेश केही कन्फ्युजन र अब के हुन्छ लाग्छ तपाईँलाई? संसदमा रमिता हेरियो, अब मिटर ब्याज सम्बन्धी कानुन त बनाउनु पर्छ होइन, तर त्यो कानुन बनाउँदा पहिला सरकार कारबाहीमा पर्छै पर्दैन के? मैले यसो भन्दाखेरि तपाईँ झस्किनु भयो होला, किनभने त्यो मिटर ब्याजी पैसा त्यतिखेर मान्छेहरूले लिएछन् जतिखेर सरकारी ब्याङ्कहरूले सरकारले कहीँबाट पनि उसलाई कतैबाट नि नदिएपछि व्यवस्थामा गएर जति पर्सेन्टमा नि जे राखेर पनि ल्याएछन् कि आफ्नो चलाउनलाई। त्यो यो देशमा सरकार छ भन्ने अनुभूति त्यो जनतालाई नभइसकेपछि त्यो त्यतिखेर तत्काललाई पैसा दिने व्यक्ति नै सरकार पनि हो, भगवान पनि हो भनेर ल्याए हुन् के? त्यसले गर्दाखेरि पहिला सरकारलाई कारबाही हुन्छ भने यो मिटर ब्याजी सम्बन्धी कानुन ल्याएको सही हो होइन। सरकारमा बस्ने नेताहरू कर्मचारीहरू सबै चाहिँ छुट हुने हो भने त्यसको कुनै अर्थ छैन। पहिला नेपाली जनता नेपाल सरकारको हो, नेपाली जनता सरकारका सन्तान हुन्, सरकारले उनीहरूको दुःख हेर्नुपर्छ, सरकारले जहाँ समस्या त्यहाँ मलम लाउनु सक्नुपर्छ भन्ने हाम्रो देशमा त्यो पटक्कै छैन। त्यसको परिणाम हो मिटर ब्याज। त्यसले गर्दाखेरि पहिलो त्यहाँनिर कानुन बनाउने हो भने सरकारले कति जिम्मेवारी लिने हामी एकरो हेरेका छौँ कि दोषीको भनेर त्यसरी मिटर ब्याज त्यत्रो पैसा लगाएर त्यसरी लिन पाइन्छ भनेर एकरो बहस गरिरहेको छौँ। त्यो लिने बाध्यता कसले बनाएको? सरकारले, सरकारी ब्याङ्कले। तपाईँको केही आधारमा पनि उसले कहिले पनि ऊ दिँदैन। जतिखेर ऊ मर्न आँटेका हुन्छ, उसको परिवार कुनै दुर्घटनामा हुन्छ अथवा केही गर्नुपर्ने हुन्छ, त्यतिखेर पैसा दिने मान्छे भगवान हुन्छ कि उसको लागि। त्यसले गर्दाखेरि यो देशमा सरकार छ भन्ने अनुभूति हामी जनतालाई चाहिँ छैन। त्यो नभएसम्म यस्ता कानुन ल्याउनु बनाउनु, यो सबै कानुन बनाउने, सबै संविधान आउने, यो सबै आउने तपाईँ हामी दिन दुखीहरूका लागि रहेछ क्या है। यो सरकारमा बस्ने राज्य चलाउने कर्मचारी तन्त्रहरूलाई यिनीहरूलाई यसले छुँदो रहेनछ। त्यसले गर्दाखेरि यस्ता कानुनहरूको चाहिँ मलाई कुनै विश्वास पनि छैन। जनतालाई त्यसले राहत दिन्छ भन्ने ऊ पनि छैन। यहाँ सिर्फ उनीहरूका मान्छेहरू बचाउने खेल र कसैलाई लएर 2-4 जनालाई थुनिया जस्तो गरेर त्यसपछि तपाईँको कुम्ल्याएर उनीहरूले नै कमिसन खाने खेल मात्रै हो, अरू केही पनि होइन भन्दै बिदामा हस्त न।
थ्याङ्क यू सो मच बेबीजी, धेरै धेरै धन्यवाद छ। वास्तवमा हेर्नुहोस् यो मिटर ब्याजीहरूको सवालमा सकारात्मक पनि पक्ष पनि छन्, नकारात्मक पनि पक्ष छन्। ब्याङ्किङ प्रोसेसमा जाने हो भने घर धितो राख्दा, जमिनहरू राख्दा, या भनौँ आफ्नो प्रोसेस व्यापार व्यवसाय जाय जथा देखाउँदा प्रोसेस नै लम्बिने, मान्छेलाई इमर्जेन्सीमा चाहिन्छ त्यो बेला सहयोग गरेको पनि हुन्छ। तर त्यसका पछाडि उसको चाहिँ गलत इन्टेन्सन चाहिँ देखिन्छ। गरिब दिनदुखीहरू जसको केही छैन, ललाइ फकाइ गर्ने, पाँच बन्दगी विभिन्न किसिमका तमसुकहरू जाली साँझी सबै काम गर्ने अनि रुवाइरहने अनि आँसु पिइरहने टाइपको चाहिँ बनाइदिने यी साहु महाजनहरू जो चाहिँ सुत्खोरहरू छन्, यिनलाई चाहिँ कटघेरामा ल्याउनै पर्छ। यसको मतलब फेरि अब दुवै पक्षलाई न्याय पनि होस्, कसैको चाहिँ लगानी छ, पैसा छ भने त्यो पैसा पनि नडुबोस् र पीडितले पनि अनावश्यक रूपमा मिटर ब्याज, सावा ब्याज, स्याज प्याज सबै जोडेर यत्रो भोलुम बनाएर त्यो चक्रिय ब्याज भन्छ क्या मिटर ब्याज, यो चक्रिय जस्तो सबै गोलमाल गरेर चाहिँ जति तिरे पनि नघट्ने, बढेको बढै गर्ने। अनि मान्छेहरू के गर्छ त, सम्पत्ति सब स्वाहा। यो हो मिटर ब्याजका चाहिँ साहु महाजनहरू जो अहिले यसका चाहिँ फटा भनेका छन्, खास गरी मिटर ब्याजीहरूका नायिकाहरू। तिनले चाहिँ लुट्नसम्म लुटे। हेर्नुहोस्, अब भले उहाँहरूको पैसाको सम्पत्ति पनि शुद्धिकरण हेरौँ न त, यो सम्पत्ति हो कि होइन, उसबाट कहाँबाट ल्याए पैसा, होइन भने राज्यले जफत गरोस् सम्पत्ति शुद्धिकरण मार्फत पनि। उनले कहाँबाट चाहिँ यो पैसा अकुत सम्पत्ति कमाए, यति धेरै पैसा उसले इन्भेस्ट कसरी गर्यो। एउटै मान्छेले हजारौँ व्यक्तिलाई चाहिँ पैसा बाँड्न थालेपछि त्यो त ठालु भएन भने उही नै गाउँको ठालु, सबैको चाहिँ लाल पूर्जा या भनौँ जग्गाधनी लिएर साउ पल्टेको छ, सबलाई रगत चुसे जसरी भनौँ न यो जुकाले चुस्या जसरी चुस्ने भयो। यस्तो अवस्था छ। हेर्नुहोस्, मिटर ब्याजीहरू पीडितहरूले न्याय पाउन्। सरकारले यो ल्याएको विधेयकमा एकमत भएर एक ध्वनिसहित सबैले चाहिँ यसमा मत विभाजन गर्नुपर्ने अवस्था नहोस्, सबैको सहमति रहोस्। यसले एउटा नयाँ कानुनको रूपमा चाहिँ एउटा नयाँ ब्याकबोन सिर्जना होस्, सबैले न्याय पाउन् र पीडितहरूले न्याय पाएर खुसीको आँसु, हर्षको आँसु चाहिँ देख्न पाइयोस्। आजलाई कार्यक्रम यही बिटमा छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।